राजा को छोरा गांजा नखा के गुंद्रुक खाएर बस्ने यो गणतंत्र अब तेल सकेको दियो जस्तै भइसकेको छ। अब हेर्नुस् अब केही समय भित्र यो अब सकिन्छ, अब तेल सकेपछि तेल हाल्ने मान्छे पाउँदैन यहाँ। हेर्नुस् पहिला त जनताहरूले हो के नै गर्छ कि भनेर तेल हालिदिइरहेको थिए, अब तेल केही पनि घोप्टाइदिन्छ दियो। तपाईँले चाहिँ बाइक र्याली गर्दै तेल हालिदै गर्दै युवाहरू बोतलदै तेल हालिदै गरे सम्झिने त्यस्तो कुराहरू उनीहरू आफ्नो भित्र मनदेखिबाट चाहिँ आउनु भएको हो त्यो बाइक र्यालीमा। हामीसँग चाहिँ एक रुपियाँ छैन, हामीले बाइकमा तेल हालिपछि कहाँबाट दिन्छ। बाहिर चाहिँ कमेन्टमा के आएको छ बजारमा हल्ला के छ भने राजावादीहरूले चाहिँ युवाहरू बोलाउँछन् बाइकमा तेल हालिदिन्छन् र युवाहरू चाहिँ जान्छन् भन्ने कुरा। पार्टी जस्तो धनी परेन नि त, हामी स्वस्थ स्पष्ट भएर हामी साथी साथी भएर कोनेक्ट गरेर ल है यसै आउनुपर्छ। अब कहाँ जानुभएको छ र यहीँ हुनुहुन्छ ए भनेपछि राजालाई राजा मात्रै भन्ने राजा। अब हामी सिर किन हटाइदिने नि, किन राख्ने पूर्व भनेर वर्षको लागि खानाको लागि यी चप्पल नलाइकन आएकोहरूलाई के गर्दा रहेछ भनेर चाहिँ अहिले यो काठमाडौँमा वासस्थान दिएको मात्रै हो। अब हेर्नुहोस् अब यिनीहरूलाई यहाँ वासस्थानबाट लखाट्ने काम त हामीले गर्छौँ। हामीले पैसा दिएर आएको गणतन्त्र हो यो, पैसाको चलखेल गर्नुहुन्छ सबै हो। हिजो भर्खर देख्नु भएन, हिजो भर्खर केपीज्यूले के भन्नुभएको थियो, के भन्नुभयो प्रचण्डज्यूको कार्यकर्ता माधव कुमार नेपाल के भन्नुभयो नि हुनु नि हो। अब उहाँ आफै फस्नुभयो, अब माधव कुमारजी नि अब कमिलालाई पखायो भने मर्छ नि, थाहा छ तपाईँलाई। बाहिर उडेर जाँदाखेरि चराहरूले ट्याप्प ट्याप्प टिपेर खाइदिन्छ त्यो कमिलालाई। हेर्नुहोस् खाइदिसकेपछि धेरै उम्लिनु हुँदैन कि मान्छे भइसकेपछि, उम्लेपछि पोखिन्छ। हामीले खाना पकाउँदाखेरि ठिक्क मिलाएर खाना पकाउँदाखेरि पानी हाल्छौँ, ठिक्क ब्यालेन्ससँग खाना पाक्छ। धेरै पानी हालेपछि बाहिरतिर उम्लेर जान्छ नि त, त्यस्तै भइरहेछ के सधैँ सिटकै लागि मात्रै आन्दोलन गर्ने हो त यी नेकपाले। अस्ति भर्खर ती सडकमा आन्दोलन गर्दा गर्दा ऊ किसान अगाडि थिए, ऊ पछाडि थिए, हामी यहाँ छौँ भनेर ब्यानर टाँच्ने उनीहरूको लागि आवाज केही बोल्दै भए त हुन्थ्यो नि, केही बोले सुन्नुभयो तपाईँले। के उसले पसल खोलेको हो र हामी यहाँ छौँ भनेर, के फुटपाथ यो दस बिस तिस भने जस्तो हो र देश चलाउने हो यो। एउटा जागिर खान पाएन सम्झौता नाम भएन भनेर आन्दोलन गरिहाल्नुपर्छ त। रमणीय दर्शकबिन सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत गर्दछु। तपाईँहरू त्यसलाई हेर्दै हुनुहुन्छ अनलाइन आवाज र अनलाइन आवाजमा आज पनि एउटा नयाँ र जानकारीमूलक भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भएकी छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिन नेपालमा अहिले देशभर नै प्रदर्शन गरिराखेको छ, राजा आऊ देश बचाऊ भन्दै राजावादीहरूले चाहिँ प्रदर्शन गरिराख्नु भएको छ। के छ देशमा चाहिँ राजतन्त्र फर्केला त, राजा आउँदैमा देश सुध्रेला त, यसै विषयमा आज कुराकानी गर्न लागिराखेको छु। मसँग हुनुहुन्छ राजावादी पृथ्वी श्रेष्ठ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। कृपया भिडियो हेर्दै गर्नुहोला। पृथ्वीजी नमस्कार अनि हार्दिक स्वागत। नमस्कार। छातीमा चाहिँ राजा अङ्कित राजा रानी अङ्कित टी सर्ट लगाइराख्नु भएको छ, यहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भनिराख्नु भएको छ। खोइ त अहिले त छैन नि त राजा त, अनि कहाँ गएको छ राजा? राजा यहीँ हुनुहुन्छ अहिले, यो पूर्व तपाईँ नै हजुरबाबुलाई पूर्व भन्नुहुन्छ, हजुरबाबुलाई नै पूर्व हजुरबाबु भन्नुहोस् न तपाईँले। पूर्व भन्ने कुरै छोडिदिनुहोस्, पश्चिम भन्दा भयो त नेताहरूलाई, पश्चिम भन्दा हुँदैन नेता पूर्व पश्चिम राख्दा के होला त, पश्चिम उत्तर होइन त्यो त एउटा हुइमको पछाडि दौडिनु हुँदैन क्या, पूर्व कहिले पनि भन्नु हुँदैन। राजा कहाँ जानुभएको छ र यहीँ हुनुहुन्छ ए भनेपछि राजालाई राजा मात्रै भन्ने राजा। अब हामी सिर किन हटाइदिने नि, किन राख्ने पूर्व भनेर वर्षको लागि खानाको लागि यी चप्पल नलाइकन आएकोहरूलाई के गर्दा रहेछ भनेर चाहिँ अहिले यो काठमाडौँमा वासस्थान दिएको मात्रै हो। अब हेर्नुहोस् अब यिनीहरूलाई यहाँ वासस्थानबाट लखाट्ने काम त हामीले गर्छौँ। हामीले कहिले चाहिँ गर्नुहुन्छ, कति भयो राजावादीमा चाहिँ लागेर एउटा संस्था लागेर चाहिँ राजा उद्देश्य बचाऊ भन्दै हिँडिरहेको। हामी त्यो तोडफोड त्यो झन्डा बोक्ने पार्टीले गरेर तोडफोड गर्ने आगजन गर्ने हानिहाली परेनौँ कि, हामी राष्ट्रिय झन्डा बोकेर हिँड्ने मान्छे परौँ। त्यो राष्ट्रिय झन्डा बोकेर हामी सिधा खबरदारी गरेर हामीले उनीहरूलाई तलाउँछौँ। हामी
अब भन्नुस् न त आज धेरै दर्शकबिनहरुले हेर्दै हुनुहुन्छ, कहिले चाहिँ लिएर आउनुहुन्छ राजा? यो मिलाउँदै छौ हामीले अहिले भनेर समय तोक्दिनु म हैन, अब हामीले सबै मिलाउँदै छौ, विज्ञहरुसँग पनि सरसल्लाह हुँदै छ, हाम्रो पार्टीका साथीहरु भयो, संघ संगठनहरु भयो, सबैलाई मर्ज गरेर एकै ठाउँमा बसेर उनीहरुको रायसल्लाह के छ त भनेर हामीले बुझ्दै छौ। के छ यसरी राजावादी लागेर चाहिँ राजालाई नै अब देशमा लिएर आउनु पर्छ भन्दै हिँडिराख्नु भएको छ, कहिले राजासँग भेट्नु भएको छ? भेटेछु मैले। अब शांति सुशासन चाहिए, बंद भएको कलकत्तामा खोल्नु पर्यो सरकार, सब जाने युवा विदेशिए, अब बुढ़ापाका भए, अब कसरी चल्छ त देश सरकार? अब बिस्तारी हेर्दै जाऊ, यी जनता का कुराहरु पनि भन्नुभएको छ सरकारले। अब यो गणतंत्र अब तेल सकेको दियो जस्तै भइसकेको छ, अब हेर्नुस्, अब केही समय भित्र यो अब सकिन्छ, अब तेल सकेपछि तेल हाल्ने मान्छे पाउँदैन यहाँ, हेर्नुस्। पहिला त जनताहरूले ओके के नै गर्छ कि भनेर तेल हालिदिराथे, अब तेल केही पनि घोप्टाइदिन्छ दियो। त्यही भएर तपाईहरुले चाहिँ बाइक र्याली गर्दै दिए, तेल हालिदै गर्दै युवाहरू बोतलदै तेल हालिदै गरे, सम्झिनि त्यस्तो कुराहरू, उनीहरू आफ्नो भित्र मनदेखिबाट चाहिँ आउनु भएको हो त्यो बाइक र्यालीमा। हामीसँग चाहिँ एक रुपियाँ छैन, हामीले बाइकमा तेल हालिपछि काट्दिन त। बाहिर चाहिँ कमेन्टमा के आछ, बजारमा हल्ला के छ भने राजावादीहरूले चाहिँ युवाहरू बोलाउँछन्, बाइकमा तेल हालिदिन्छन् र युवाहरू चाहिँ जान्छन् भन्ने कुरा आइरहेको छ। पार्टी जस्तो धनी परेन नि त हामी त, हामी स्वस्थ स्पष्ट भएर हामी साथी साथी भएर कोनेक्ट गरेर लय यसै आउनुपर्छ। अब देश यस्तो नाजुक स्थिति पुगिसकेको अवस्था छ, अब चाहिँ एकजुट भएर चाहिँ एक ढिक्का भएर चाहिँ हिन्दू आजादी पुनर्स्थापना र राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ सडकमा आउनुपर्छ। हुन्छ हामी आउँछौँ, मर्न पनि तयार छौँ हामी, राष्ट्रिय झन्डा बोकेर पार्टीको झन्डा चाहिँ होइन भनेर भन्नुभयो र चाहिँ आउनु भएको हामी बाटोमा। यहाँनिर एउटा कुरा जोड्न चाहे, तेलमा बाइकमा तेल त उहाँहरूले स्वयं आफैले हाल्नु भयो होला, तपाईँले अहिले पनि लगाइराख्नु भएको छ राजा रानी अङ्की टी सर्ट, पूर्व रानी, मैले पढ्दाखेरि मैले त्यो भन्छु, पूर्व रानी अङ्की टी सर्ट लगाइराख्नु भएको छ। आम आउने ऱ्यालीमा आउने युवाहरूलाई जति जति आउनुहुन्छ उहाँहरूलाई बान्नुहुन्छ, यो टी सर्ट बनाउने लगानीहरू चाहिँ कहाँबाट जुटाउनुहुन्छ? हामी साथी साथीबाट पैसा कलेक्सन गर्ने, हामीले पनि आफ्नो आफ्नो बिजनेस छ नि त, बिजनेसको पैसाहरू लगानी गरेर सबैलाई थाहा होस् कि राजा रानी चाहिँ यो देशमा थियो है अबको पुस्ताले भनेर हामी सबैलाई होइन होइन पूर्व किन भन्ने त, अबको जन्मेको पुस्तालाई थाहा छ त, 14-15 वर्षको बच्चालाई थाहा छैन नि किन भन्ने, हामी पढ्दैन हामी पूर्व राजा पूर्व रानी भनेर, हामी कहिले पनि त्यस्तो भन्नै चाहँदैन हामी। लु भनिदिनुहोस् न त दर्शकबिनहरूलाई सबैलाई भनिदिनुहोस् राजा चाहिँ को भने, पारस त झलुम टाइपमा पोखरातिर अहिले कतकता हिँडिरहनु हैन राजा, अनि राजाको छोराले गाँजा नखाके गुन्द्रुक खाएर बस्ने, ए भनेपछि राजाको छोराले चाहिँ गाँजा खानु पर्ने, ए मैले पनि खाए भन्दैमा, अनि मैले अनि यो वीर गोर्खाली अभियानले यसरी खाएर भन्ने, ए खान नपाउने केमा चाहिँ प्रतिबन्ध छ त खान नपाउने भन्ने, त्यो एयरपोर्ट झगडा बोल्ने नि तमिज हुनुपर्छ नि एयरपोर्टमा पनि सुरक्षाकर्मीले होइन र, त्यो पनि म त्यहीँ थिएँ त्यतिखेर, म त्यहीँ थिएँ कुन कुन घटनामा कहाँ कहाँ के हुन्छ भने, मेरो केटाहरू पनि त्यहीँ बसिरहेको हुन्छ अनि उनीहरूले प्रत्यक्ष देखिरहेको हुन्छ, अरूले लेख्ने मान्छेले अनेक थरी लेखेर हुन्छ भनेपछि तपाईँको नजरमा चाहिँ पारस पनि एकदम उहाँले गर्नुभएको गतिविधिहरू चाहिँ एकदम राम्रो छ? राम्रो छ नि, गरिब दुखीलाई खाना दिइरहेको छ पोखरामा, हेर्नु भएन त्यहाँनिर अहिलेको सरकारले कसले दिया देख्नु भएको छ, देख्नु भएको छ 5 किलो चामल दिएर हुन्छ लयो लयो, अब खरौँ सक्यो भनेर हिसाब किताब देखाउनु पर्ने, कहाँ कहाँ खर्च भयो के भयो भनेर, म आफै स्वयंले तिनवटा घर भएको मान्छेलाई चामल दिएर हुन्छ, वास्तविक पीडितले चाहिँ यहाँ केही पाएकै छैन, यहाँनिर यहाँ त उनीहरूको भोट हाल्ने मान्छेलाई मात्रै रासन दिने, मैले चाहिँ नहेरेको र म नै नभोगेको हो र, यो बन्दको बेलामा तपाईँ आफैले देखिरहनु भएको छ कतिलाई सेवा गरिरहेको, मैले कोरोनामा मैले कतिलाई कोरोना नै लागेको मान्छेलाई पनि बोकेर हिँडेँ, उपचार गरेँ, तिनीहरूसँगै बसेर खाएँ, खोइ त मलाई के भएको भनिदिनुहोस् न त, राजा चाहिँ को बन्ने? अब राजा को बन्ने भन्नाले, अब छोराको नाम नातिको नाम पहिले भइसकेको छ, अनि हजुरबाउले चलाउने, ए भनेपछि यो चाहिँ राजाहरूले चाहिँ जे गर्दै त नि हुने हो, बाउ पछाडि छोरा आउँछन् कि एकैचोटि नाति आउँछन्? पहिला बेबी किङ भनेर पहिला हताशन गरेर तपाईँले पढ्नु भयो भने के, त्यतिखेर तपाईँ काठमाडौँ आउनु भएको थियो नि के, त्यतिखेर
हेर्नुस् पढ्न त पढिराछु त अनि अध्ययन नगरी त म तपाईसँग कसरी म अन्तर्वार्ता गर्न सक्छु त हजुर त्यतिखेरको किताब म तपाईलाई त्यो पेपर म तपाईलाई पनि पेश गराइदिन्छु भरे नै म पठाइदिन्छु तपाईलाई राजा आए पछि चाहिँ देशमा के हुन्छ त्यो चाहिँ बताइदिनु बन्द भएको कल कारखाना सुचारु हुन्छ मेन कुरो हेर्नुस् विदेश सिनु पर्दैन युवाहरू कल कारखाना भइसकेपछि यहाँ दिन भरि जाहिर खान पाइसकेपछि भरे बेला घर जान पाइस कति आनन्द हुन्छ राजाले चाहिँ कसरी दिनुहुन्छ जाहिर राजाले त तपाईहरु आन्दोलनमा उत्रिरहदाखेरि उहाँले भन्नु भएको छ कि आन्दोलनमा उत्रिनेहरु चाहिँ मेरो समर्थनमा होइनन् मलाई थाहा छैन भनिराख्नु भएको छ म आउने चाहिँ म सत्तामा आउने छैन राजाले भन्नु भएको हैन राजाको ट्वीट चलाउने नै त्यो फेक आईडीबाट चलाएर चाहिँ हामीलाई चाहिँ बदनाम गर्न खोजिरहेको हो त्यो मैले त्यसलाई फलो गरिसकेको छु र त्यसलाई मैले स्क्रिनसट गरेर राखिसकेको छु हेर्नुस् म पनि अबुझ्दो मान्छे होइन म कोकोले के गर्छ भनेर सबै भित्रको फोल्डर खोलेर हेरेर पढेर बुझेर मात्रै मैले कमेन्ट लाइक गर्ने गर्छु म तपाईले गणतन्त्र लिएर आउनको लागि 17,000 मान्छे मारेर गणतन्त्र भित्रिएको छ राजतन्त्र फालिएको छ के छ भोट दिएर लिएर आउनु भएको होइन के भोट दिनु भयो कि भएन सच्चा अमलले भन्दिनुस् अहिले राजतन्त्र मागी राख्ने राजतन्त्रलाई चाहिँ राजावादी भनेर राजा अङ्की टी-शर्ट लगाएर सडकमा उत्रिराख्नु भएको छ हजुर तपाईले भोट दिएर गणतन्त्र ल्याउनु भयो कि भएन मैले अहिले सम्म मैले भोटै हालेको छैन सिधा कुरा भन्न पर्दा त प्रयोग गर्नु भएको छैन छैन राजै नभएपछि मैले भोट केले हालेँ मेरो नागरिकता शेर्पा सरकारको छ अहिलेसम्म मेरो कल कारखाना नि शेर्पा सरकार भएको बेलामा थियो अहिले शेर्पा सरकार गइसकेपछि त्यो कल कारखाना कोल्याप्स अब शेर्पा सरकार आइसकेपछि फेरि मैले आफ्नै बिजनेस व्यापार चलाउने इच्छा छ मेरो राजावादीहरू चाहिँ कोबाट परिचालित छन् सो यसो त हामी आफै आफैबाट एक दिन दुई दिनको पैसा होला टी सर्ट निकाल्नको लागि टी सर्ट छाप्नको लागि ब्यानर बनाउनको लागि प्रचार गर्नको लागि सधैँ कसरी आउनुहुन्छ कसरी सडकमा आइराख्नुहुन्छ तपाईँको चाहिँ यो बाहेक अर्को बिजनेस के छ कसरी चल्न सक्नुहुन्छ छ मेरो हल्का फुल्का पार्टनरसिपको छ यो नेपाल सरकारले दर्ता भएको मेरोमा चाहिँ होइन अरूमा अरू साथीहरूकोमा चाहिँ मैले पार्टनरसिप गरेर केही बिजनेसहरू चलाएको छु त्यसबाट अलिअलि आएको पैसाबाट चाहिँ मैले टी सर्ट सिसर्ट बनाउने हाम्रो साथीभाइहरू कलेक्सन गरेर लै फल्ना फल्ना ठाउँमा प्रचार गरौँ अब देश एकदम नाजुक स्थिति पुग्न लागिसक्यो राजा रानी छ यो देशमा थियो अब राजा रानी भएन भने यो देश एकदम ठुलो भडखालोमा पर्छ भनेर चाहिँ सबैको घर दैलोसम्म पुर्याउने हाम्रो महाअभियान छ हाम्रो देश त सिर्पे जोगाउने महाअभियान छ हाम्रो हेर्नुहोस् अब चाहिँ के गर्नुहुन्छ राजा लिएर आउनको लागि चाहिँ अझ कहाँ कहाँ आन्दोलन गर्नुहुन्छ कहाँ कहाँ सडकमा उत्रनुहुन्छ अब अनि त्यहाँ पछिबाट दुर्गम दुर्गम गाउँतिर हामीले अहिले भर्खर पनि साथीभाइसँग भर्खर फोनमा कुरा भएको थियो डडेलधुरा डोटी सोटीमा आउनु भन्नुभएको छ ठिक छ हामी दुई चार दिन छलफल गरिसकेपछि हामी त्यहाँ आउँछौँ भनेको छौँ हामी तपाईँ दुई चारजना हजारजना सडकमा उत्रिँदैमा त्यत्र सत्र हजार मान्छे त मारेर लिएर आएका गणतन्त्र सजिलै छोडिदिएलन् के लाग्छ 17,000 मारे भन्नुभयो देश विदेशसँग युद्ध गरे हो हाम्रै दाजुभाइ मारेर अनि ल्याउनको लागि म देश बस्छु पैसा पैसा दिएर आको गणतन्त्र हो यो कसरी पैसाको चलखेल गर्नुहुन्छ यो पैसाको चलखेल पैसा दिएर तपाईका अन्य सदस्यहरुले पैसा दिएर भोट हाले यो सबै हो हिजो भखर देख्नु भएन हिजो भखर केबीजीले के भन्नु भएको थियो के भन्नु भयो बताइदिनुस् प्रचण्ड ज्यूको कार्यकर्ता माधव कुमार नेपाल के भन्नु भयो नि हुन नि हो अब उहाँ आफै आफै फस्नु भयो अब माधव कुमार जी नि अब कमिलालाई पखायो भने मर्छ नि थाहा छ तपाईँलाई बाहिर उडेर जाँदाखेरि चराहरूले ट्याप्प ट्याप्प टिपेर खाइदिन्छ त्यो कमिलालाई हेर्नुहोस् खाइदिसकेपछि धेरै उम्लिनु हुँदैन क्या मान्छे भइसकेपछि उम्लिएपछि पोखिन्छ हामीले खाना पकाउँदाखेरि ठिक्क मिलाएर खाना पकाउँदाखेरि पानी हाल्छौँ ठिक्क ब्यालेन्समा खाना पाक्छ धेरै पानी हालिएपछि बाहिरतिर उम्लेर जान्छ नि त त्यस्तै भइरहेछ के सधैँ सिटकै लागि मात्रै आन्दोलन गर्ने हो त यी नेकपाले अस्ति भर्खर थिएँ सडकमा आन्दोलन गर्दा गर्दा ऊ किसान अगाडि थिए ऊ पछाडि थिए हामी यहाँ छौँ भनेर ब्यानर टाँच्ने उनीहरूको लागि आवाज केही बोल्दै भए त हुन्थ्यो नि केही बोले सुन्नुभयो तपाईँले के उसले पसल खोलेको हो र हामी यहाँ छौँ भनेर के फुटपाथ यो 10-20-30 भने जस्तो हो र देश चलाउने यो एउटा जागिर खान पाएन सम्झौता नाम भएन भनेर आन्दोलन गरिहाल्नुपर्छ त हुन्छ अन्त्यमा छ दर्शकबिनहरूलाई के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ अब के भन्ने अब हिन्दू अधिराज्य पुनर्स्थापना चाँडै होस् राज संस्था पुनर्स्थापना चाँडै होस् र भएन भने चाहिँ कस्तो खालको कदम चाल्नुहुन्छ होइन होइन हामी शान्तिपूर्णै जाने हामी उग्र पार्टीको जस्तो हामी उग्र रूपमा टायर बान्ने तोडफोड गर्ने मान्छे मार्ने आगजनी गर्ने
गरेर हिँड्दाखेरि हामी के सेक्युरिटी लिएर हिँड्नु पर्ने अवस्था हुन्छ? प्रचण्ड 70 जना लिएर हिँडे जस्तो हामी अहिले मजाले आफ्नो किन सुरक्षा चाहिँ रिटायर भएको मान्छेलाई सुरक्षा चाहिन्छ भनेको अनि ए हामी कर तिरेको पैसा चाहिँ उनीहरूलाई हामीले कर तिरेको पैसा चाहिँ उनीहरूलाई सुरक्षा दिनलाई पो तिरेको हो। उसले अब सेक्युरिटी गार्ड पाउँथ्यो त, अरू ठाउँमा सेक्युरिटी गार्ड लिएर गयो भइहाल्यो नि, ब्याङ्कमा अर्कै फाल्टु सेक्युरिटी गार्ड राख्छ त, त्यस्तो सेक्युरिटी गार्ड राख्नु हुँदैन। तपाईँ पक्ष चाहिँ राजतन्त्रको तर विरोध चाहिँ कसो, गणतन्त्रको कि के थियो? गणतन्त्रको गणतन्त्र लोकतन्त्र पुरै खारेज हुनुपर्छ, 47 को संविधान लागू हुनुपर्छ। गणतन्त्रमा चाहिँ अर्को सरकार आयो भने त अलि राम्रो हुन सक्छ किन? सम्भव छैन, अहिलेसम्म देखिहाल्यो नि, देखिएन र? युवा पुस्तालाई पनि खै त ठाउँ नदिकन तपाईँ चाहिँ राजतन्त्र राजतन्त्र भन्दै हिँड्नुहुन्छ। अब बिस्तारै हुन्छ नि, त्यत्तिकै आतेर हुँदैन नि जे चिज पनि, बिस्तारै मिलाउँदै जाने हो कि, स्टेप बाई स्टेप मिलाउँदै जाने हो। मिलाउँदै गएपछि जे चिजमै मिल्छ, हडबडिएर अगाडि गयो जाँदाखेरि लडिन्छ कि। हेर्नुहोस्, हुन्छ, पक्कै पनि समय दिनुभयो, समय संवादको लागि धन्यवाद। र हजुरहरूले चाहिँ राजतन्त्रको लागि के मिलाउनु पर्ने हो, मिलाउँदै गर्नु होला। हस् त, हस् त।